जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। म प्रस्तुता आशिष गुप्ताका साथमा आज हामी प्रस्तुत भएका छौँ स्थानीय सरकार कार्यक्रममा। हामीले यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने मुद्दासँग सरकार राख्ने व्यक्ति, कार्यालयका प्रमुख र यो समाजसँग जोडिएका गतिविधिसँग स्थानीयको मुद्दासँग सरकार राख्ने विषयवस्तुलाई जोडेर विभिन्न पात्रलाई स्टुडियोमा निम्त्याउने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जुन चाहिँ लामो समयदेखि मानवाधिकार क्षेत्रमा काम गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ भोला महात इन्सेक लुम्बिनी प्रदेशका संयोजक पनि हुनुहुन्छ उहाँ, तर बाँकी बसेर धेरै लामो समय काम गर्नुभयो। 27 वर्षको उहाँको अनुभव हामीले आज उहाँसँग कुरा पनि गर्नेछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद यहाँलाई। कस्तो हुँदैछ मानवाधिकारको क्षेत्रमा? तपाईँले लामो समयदेखि काम गर्दै हुनुहुन्छ, पहिला र अहिलेमा परिवर्तन के हुँदैछ? देशमा त परिवर्तन भयो, तर मानवाधिकार क्षेत्रमा के परिवर्तन भयो? समस्या चुनौती त्यति नै देखिरहेछ। मानवाधिकारको कुरा गर्दाखेरि हामीले विगत झन्डै 40-50 वर्ष अघिदेखिको नेपालको भू राजनीति, समग्र मानवाधिकारको अवस्थाका बारेमा हामीले स्मरण गर्नुपर्छ भन्ने मन लाग्छ मलाई। मैले किन भनेको भन्दाखेरि यहाँसम्म आइपुग्नको लागि 8-10 वर्षको लडाइँ मात्रै केन्द्रित छैन, धेरै लामो लडाइँबाट यो प्राप्त भएको छ। त्यसो हुँदाखेरि हामीले विभिन्न कालखण्डका मुभमेन्टहरूलाई हामीले स्मरण गर्नुपर्छ। हामी यहाँ कसरी पुग्यौँ, के कसका कारणले पुग्यौँ होइन भन्ने सन्दर्भमा हामीले कहिले पनि समीक्षा गर्दाखेरि चाहिँ विगतलाई हामीले भुल्नु हुँदैन भन्ने मन लाग्छ। विगतमा हामी यसरी टेलिभिजनमा बसेर बोल्न पाउने अधिकार हामीमा थिएन। मान्छेको बोल्न पाउने स्वतन्त्रै नभएको मुलुकमा हामी बाँचिरहेका थियौँ। ठुलो सङ्घर्ष पश्चात विभिन्न राजनीतिक दलहरू होइन, विभिन्न सामाजिक अभियन्ताहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सहयोगका कारणले गर्दाखेरि आम नेपाली नागरिकहरूले स्वतन्त्रतापूर्वक ढङ्गले बोल्न पाउने, लेख्न पाउने, आफ्नो अभिव्यक्ति राख्ने अधिकारहरू चाहिँ स्थापित गर्न सक्यो। त्यो कालखण्ड फरक खालको कालखण्ड थियो। तर मान्छे हो होइन, मान्छे सधैँ प्रगति उन्मुख हुन्छ, ऊ यथास्थितिमा रहन सक्दैन। समाज पनि यथास्थितिमा रहन सक्दैन, मान्छे व्यक्ति पनि यथास्थितिमा रहन सक्दैन। समय कालखण्ड अनुसार फेरि पनि नागरिकहरूका अधिकारहरू परिवर्तन हुँदै जान्छन्। मैले अघि नै भने बोल्न पाउने अधिकारै नभएको देशमा अरू अपेक्षाको कुरा गरेर त कुनै अर्थ पनि राख्दैन। त्यसो हुँदाखेरि बहुदल प्राप्त गरिसके पछाडि फेरि पनि आम नागरिकहरूले शिक्षाका कुरा, स्वास्थ्यका कुरा होइन, खाद्यका कुराहरूका सन्दर्भमा आफ्ना अधिकारहरू स्थापित हुनुपर्छ भन्ने खालको कुराहरू मागहरू राख्न थाले। जुन मागले गर्दाखेरि विभिन्न खालका मुभमेन्टहरू भए। यहाँलाई पनि स्मरण छ, तपाईँ पनि धेरै लामो समयसम्म पत्रकारिताको क्षेत्रमा काम गर्नुभएको छ। हामीले सशस्त्र द्वन्द्वको बेलामा कति पीडा भोग्यौँ, त्यस पछाडि त्यसलाई पार लगायौँ। विभिन्न खालका अन्य आन्दोलनहरू भए, मधेस आन्दोलन भए, विभिन्न जनजातीय आन्दोलनहरू भए, थारूट आन्दोलन भए। आखिर सबै आन्दोलनहरू अल्टिमेटली जनजीविकासँग जोडिएका प्रश्नहरूसँगै नै सम्बन्धित थिए, पहिचानसँग जोडिएका कुराहरूसँग। एउटा कुरा कहिले कहिले समाजमा के देखिन्छ भने स्थानीय लेभलमा जनताले चाहिँ के हुन्छ भने जनताले मानवाधिकारको सुनिश्चितता भएको अवस्था छैन, उनले अनुभूति गर्न पाएको छैन। किन मानवाधिकारको घटनाहरू दिन प्रतिदिन बढ्दै गएको अवस्था छ, कतै न कुनै बहानामा, त्यो चाहे विकृति भनौँ चाहे विसङ्गति भनौँ, कतै न कतै त्यो बढिरहेको। यो किन त्यस्तो भइरहेछ? त्यो अनुभूति स्थानीय जनताले, किनभने यो स्थानीय सरकारको विषय हो, स्थानीय जनताले किन महसुस गर्ने छैन अहिले? सही कुरा गर्नु हो। वास्तवमा अघि नै मैले भने हामी यस्तो संरचनागत रूपमा हामी थियौँ जुन संरचनालाई हामीले परिवर्तन गरेर नयाँ संरचनामा फड्को मार्नको लागि त्यति धेरै सजिलो थिएन। किनभने हाम्रो समाजको ज्ञानको कुराहरू होइन, सचेतनाको कुराहरू थियो। हाम्रो संरचनै वास्तवमा चाहिँ केन्द्रीकृत खालको शासन व्यवस्था थियो। मान्छेहरूले अझ हामी गहिरिएर हेर्दाखेरि त हाम्रो देशमा त बाधा श्रमसम्मको स्थिति थियो। मान्छेहरूलाई खरिद बिक्री गर्ने चलन थियो, जो हामी थारू कम्युनिटीमा यहाँहरूले पनि स्मरण गर्नुभयो भने मान्छे
मान्छेहरू किनमेच गर्ने प्रचलन थियो भनेपछि हामी कुन समाजबाट हामी हुर्केर बढेर यो सङ्घर्ष गरेर यहाँसम्म आइपुग्यौँ भन्ने खालको कुराहरू सोच्नुपर्छ। त्यसो हुँदाखेरि मानव अधिकारको कुराहरू यहाँले उठाएको कुरा त्यति सजिलै यसलाई हामीले न्यूनीकरण गर्नको लागि त्यति सजिलो छैन। मान्छेको संस्थागत रूपमा पनि परिवर्तन हुन आवश्यक छ। हाम्रो शासकहरू, हाम्रो राज्य शासन व्यवस्था प्रणालीलाई पनि हामीले चाहिँ रूपान्तरण गर्नु थियो होइन, केही हदसम्म हामीले गरेका छौँ। तर अब सोचमा, अब वास्तवमा इच्छा शक्तिमा हामीले चाहिँ बदला लिनुपर्ने छ, भनौँ चेन्ज हुनुपर्ने स्थितिहरू छ। त्यसो हुँदाखेरि धेरै कारणले गर्दाखेरि हामीले मानव अधिकार संस्कृतिको विकास गर्न नसकिरहेको स्थितिहरू छ। यद्यपि कुरो के हो भन्दाखेरि विगतलाई स्मरण गर्ने हो भने हामीले अहिले उभिरहँदा जहाँ हामी अहिले जुन शासन व्यवस्थामा उभिरहेछौँ, तुलनात्मक रूपमा मानव अधिकारका घटनाहरू, मानव अधिकार उल्लङ्घन ज्यादिएका कुराहरूको सन्दर्भमा केही कुराहरू परिवर्तन भएको छ, घटनाहरू कम भएको छ, प्रकृति पनि केही परिवर्तनहरू भएको देखिन्छ। यद्यपि यो निर्मूल भएको छैन, यो न्यूनीकरण मात्रै भएको भन्ने कुरालाई मात्रै हामीले स्वीकार्न सकिन्छ भन्ने मलाई लाग्छ। तर अवस्था चाहिँ जताततै त्यही छ, केही न केही त परिवर्तन भएको अवस्था छैन, चुनौती पनि त्यति नै छ। कारण के रहेछ? मैले भने हाम्रो राज्यको शासन व्यवस्था अथवा राज्य सञ्चालन गर्ने हाम्रा संयन्त्रहरू अथवा त्यहाँ गएका हाम्रा पात्रहरू अथवा राजनीतिक दलहरू जसले आफ्नो स्वायत्त पत्रहरूमा चाहिँ मानव अधिकारका धेरै सवालहरूमा हामी आम नागरिकहरूको संरक्षणको लागि, समर्थनको लागि, उनीहरूको चाहना परिपूर्तिका लागि जुन खालको एउटा आफ्नो स्वायत्त पत्र मार्फत जुन खालको प्रतिबद्धता जाहेर गरेका थिए र चुनावमा गएका थिए, तर चुनाव पछाडि जितेर गइसके पछाडिका उहाँहरूका प्रतिबद्धताहरू जुन खालको आम नागरिकहरूले गरेका अपेक्षाहरूलाई पुरा गर्न नसक्नुको जुन एउटा परिस्थितिहरू जसरी बन्यो र आफू केन्द्रित राजनीति मात्रै बन्यो, समाज केन्द्रित राजनीति हुन सकेन, यी यावत धेरै खालका कुराहरू छन्। यसमा दुई तीन कुराहरू हुन सक्छन्। एउटा त एउटा नलेज ग्याप्सको कुरा पनि हुनसक्छ होइन, अर्को कुरो तपाईँको मान्छेको इच्छा शक्तिको कुरा पनि हुनसक्छ, अथवा जुन संरचनामा हामी बाँचिरहेका छौँ त्यो संरचनाले त्यो खालको अनुकूल परिस्थिति सिर्जना नगरिदिएको पनि हुनसक्छ। धेरै खालका कुराहरू हुनसक्छ जसले गर्दाखेरि मानवाधिकारका आधारभूत सवालहरू पनि अहिले हामीले स्वच्छ ढङ्गले, स्वतन्त्र ढङ्गले उपभोग गर्न नपाइरहेको स्थिति छ। सामान्य एक्जाम्पल कहिले सुनिश्चितता हुन्छ एउटा चाहिँ त्यो प्रश्न, जनताकै प्रश्न हो। यो कस्तो छ भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि हामीले कागजी रूपमा होइन धेरै परिवर्तनहरू, अधिकारका कुराहरूलाई धेरै स्थापित गर्न सफल भएका छौँ। संविधान सभा मार्फत नेपालको संविधानको कुरा गरौँ होइन, अथवा राज्यले अवलम्बन गर्ने बेला बेलाका नीति कार्यक्रमहरूमा हेऱ्यौँ भने डकुमेन्टमा राम्रा मानव अधिकार मैत्री तपाईँका चाहिँ गतिविधिहरू गरेको देखिन्छ। तर प्र्याक्टिसमा आउँदाखेरि चाहिँ यहाँले भने जस्तो त्यसलाई व्यवहारमा कार्यान्वयन गरेको देखिँदैन। अब यो समस्या भनेको व्यक्ति, संस्था होइन र उसको वर व्यवहार अथवा उसको इच्छा शक्ति यी कारणले पनि हुन सक्छन्, अथवा यसमा बाह्य कारण भन्दा पनि धेरै कुरा चाहिँ हाम्रो सामाजिक संरचना नै यसको मूल कारण हो भन्ने मलाई लाग्छ। जसले गर्दाखेरि हामीले प्रतिबद्धता जाहेर गरेका कुराहरू, हामीले धेरै मेहनत गरेर लेखेको संविधानमा उल्लेख गरेका मानवाधिकारका सवालहरू, मौलिक हकका कुराहरूका सन्दर्भमा हामीले त्यसलाई अहिलेसम्म राम्रोसँग जनतालाई त्यो अनुभूत गर्न सक्ने खालको कार्यक्रम हामीले दिन सकेनौँ। जसले गर्दाखेरि आम नागरिकको जीवन कारण के रहेछ त? यो के हुनसक्छ भन्दाखेरि हामीले चुनेर पठाएका हाम्रा जनप्रतिनिधिहरू आखिरी फेरि पनि के हो भन्दाखेरि जनता भनेको जनताले शासन गर्ने भने पनि आखिरी को मार्फत भन्दाखेरि जनप्रतिनिधि मार्फतै हो। किनभने एकचोटि जनप्रतिनिधिलाई हामीले आफ्नो भोट मार्फत होइन, मतदान मार्फत हामी चुनेर पठाउँछौँ भने त्यो जनताको प्रतिनिधि भएर गएको हुन्छ। तर जनताको प्रतिनिधि अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि आफू केन्द्रित राजनीति, आफू केन्द्रित कार्यक्रम होइन, आम नागरिकहरूलाई छुने खालको एकदमै त्यो खालको कार्यक्रमहरू आउन नसक्नु, अथवा आए पनि त्यसलाई कार्यान्वयन गर्न नसक्ने त्यो खालको क्षमता नराख्नु चाहिँ यो मुख्य कारण हो भन्ने मलाई लाग्छ। यसमा अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि एउटा राजनीतिक कर्मीहरू अथवा जनप्रतिनिधिहरू हुनुहुन्छ भने अर्कोतिर जो लोकसेवा लडेर गएर राज्य सञ्चालन गर्ने विभिन्न ब्युरोक्रेटहरू हुनुहुन्छ होइन, अथवा लोकसेवाबाट गएका इलेक्टेड र सेलेक्टेड
व्यक्तित्वहरूको यो खालको तालमेल पारस्परिक समन्वय सहकार्य नहुँदाखेरि पनि यो खालको समस्या आएको हो कि मैले यो 2-3 वर्ष हेरिराखेको छु स्थानीय स्तरमा पनि कर्मचारी र जनप्रति बीचको रिलेसन राम्रो नहुँदाखेरि तिक्तता हुँदाखेरि समन्वय नहुँदाखेरि होइन एक आपसमा पारस्परिक त्यो सहकार्य नहुँदाखेरि पनि आम उपभोक्ताहरूले कतिपय घटनाहरू प्राप्त गर्न सकिरहेको छैन। कतिपय मानवाधिकारका घटनाहरू मिलाइन्छ गाउँमा, जनप्रतिनिधिबाट पनि मिलाएको पनि घटनाहरू छ, प्रहरीबाट मिलाएको घटनाहरू पनि छ, कतिपय मानवाधिकार कर्मीले पनि मिलाएको घटनाहरू छ त बाहिर कहिले कहिले सुनिन्छ कुराहरू मिडियामा पनि आउँछ। कहिले मानवाधिकारको ढोका खटखटाउनु पर्ने पीडितले चाहिँ जान्छ, मैले न्याय पाउनुपर्छ, मानवाधिकार उल्लङ्घन भएको त्यहाँ बिर्साउँछ, त्यो बिर्साउनै पर्ने चाहिँ किन हो त्यहाँ चाहिँ त्यस्तो घटनाहरू किन गाउँमा मिलाइन्छ, कारण के हुँदो रहेछ यसको? अब यो विडम्बना छ वास्तवमा। यो हामी नयाँ संरचनामा गइसके पछाडि हाम्रो यो अपूर्ण ज्ञानको कारण पनि हुनसक्छ। यहाँलाई म स्मरण गराउँ, स्थानीय सरकार बनिसके पछाडि प्रत्येक पालिकाहरूमा चाहिँ न्यायिक समितिहरू गठन भए। यहाँले उठाएको कुरा त्यही हुनसक्छ। न्यायिक समितिहरू गठन भइसके पछाडि न्यायिक समितिका आफ्नै खालका काम कर्तव्य र अधिकारहरू छन्। के कुरा गर्नु नहुने, के कुरा गर्नु हुने, एउटा त्यो राज्यले अथवा राज्यकै नीति कार्यक्रमहरू मार्फत पनि ती खालका कुराहरू बाहिर आएका छन्। तर हाम्रा जनप्रतिनिधिहरू जो न्यायिक समितिमा रहेर काम गर्नुहुन्छ उहाँहरूले फौजदारी मुद्दाहरू समेतलाई मिलाउने प्रयत्न गर्नुभयो। जुन अघि यहाँले उठाएको कुराहरू त्यो बलात्कार जस्ता घटनाहरू होइन, अन्य अरू घटनाहरू, जुन घटनाहरू चाहिँ अर्धन्यायिक निकायहरूमा जानुपर्ने, जुन घटनाहरू अदालतबाट चाहिँ न्याय निर्माण हुनुपर्ने घटनाहरूलाई पनि उहाँहरूले विभिन्न प्रलोभन देखाएर डर धम्की अथवा विभिन्न खालका चाहिँ प्रलोभनहरू देखाएर पीडितलाई चाहिँ मिलाउने कामहरू गर्नुभयो। जुन त्यो मलाई लाग्छ मानव अधिकारको दृष्टिकोणले त्यो एक खालको अपराध नै हो। त्यसो हुँदाखेरि यस्ता खालको कुराहरूको सन्दर्भमा चाहिँ उहाँहरूलाई स्कुलिङ गर्ने, ट्रेनिङ दिने त्यो खालको कामहरू चाहिँ राज्यका निकायहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो इन्सेकले लामो समयदेखि यो क्षेत्रमा काम गर्दैछ, ह्युमन राइट्सको चेतनाको कुरा होस् चाहे उसको वकालतका कुराहरू, एडभोकेसीका कुराहरू होस्, लगायतका कामहरू गरिरहेछ। तपाईँले यो लुम्बिनी प्रदेशभित्र 12वटा जिल्ला छ, 12वटा जिल्लामा कतिवटा घटना अहिले चाहिँ तपाईँहरूको लिस्टेडमा छ र डाटामा छ? कस्तो छ भने इन्सेक स्थापना कालदेखि नै मानवाधिकारको उल्लङ्घन र ज्यादतीका घटनाहरूको अभिलेख गर्ने गर्छ होइन। प्रत्येक वर्ष नेपालको मानवाधिकारको अवस्था कस्तो रह्यो भनेर आम नागरिकहरूलाई सूचित गर्ने, राज्यका निकायहरूलाई सूचित गर्ने काम इन्सेकले गरिरहेको छ। झन्डै 30 वर्ष बढी भइसक्यो। त्यसको महत्त्वपूर्ण जुन यहाँले उठाएको कुरा चाहिँ हामीले प्रत्येक आवधिक रूपमा अथवा प्रत्येक वर्षमा त्यो यही प्रदेशको कुरा गर्दाखेरि पनि हामी यहाँबाट 12 जिल्ला हेर्ने गर्छौँ। लुम्बिनी प्रदेश 12 जिल्लामा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरू कस्ता कस्ता खालका घटनाहरू घटे, कति सङ्ख्यामा घटे भन्ने खालको कुराहरू हामीले हाम्रा आफ्ना जिल्ला प्रतिनिधिहरू जुन जिल्लामा हुनुहुन्छ, सबै जिल्ला 77 जिल्लामा हाम्रो जिल्ला प्रतिनिधि साथीहरू हुन्छ, उहाँहरू मार्फत ती घटनाहरू हामीले कलेक्सन गर्ने, त्यसको अभिलेख राख्ने र त्यसलाई तपाईँको पुनर्पुष्टिको लागि विभिन्न सरकारवालाहरूसँग चाहिँ बेला बेला आवधिक रूपमा इन्ट्रेक्सन गर्ने, त्यो घटना वास्तविक हो कि होइन भनेर पनि तपाईँको पुनर्पुष्टि गर्ने, यी यावत चरणहरू पार गरेर हामीले नेपाल मानवाधिकार वर्ष पुस्तक मार्फत यहाँले भनेको अघि त्यस्ता खालका घटनाहरूलाई उजागर गर्ने काम गर्छौँ। अहिले पनि यो 6 महिनाको पिरियडलाई अब हामी 2022को वर्ष पुस्तक यो फागुन 7 गते निकाल्दैछौँ। अहिले 6 महिना यो जनवरीदेखि जुनसम्मको हामीले घटना सङ्कलन गर्दाखेरि झन्डै तपाईँको चाहिँ पौने 500 को हाराहारीमा अथवा 478 लगभग घटनाहरू त महिला हिंसासँग रिलेटेड घटनाहरू छन्। त्योभन्दा पनि अझ दर्दनाक कुरा भनेको जुन बालिका, एकदमै बालिका भनेपछि तपाईँको 6 वर्षदेखि 14 वर्षसम्मका बालिकाहरू पनि यौन हिंसामा परेका घटनाहरू हामीले अभिलेख गरेका छौँ होइन। झन् 148वटा बालिका त्यस्ता यौन हिंसामा परेका घटनाहरू छन्। अब हामी एकातिर जेलमा मृत्यु भएका घटनाहरू पनि छन्, यातना पाएका घटनाहरू छन् होइन, तपाईँको चाहिँ धनजनको क्षति भएका घटनाहरू छन्, जातीय विभेदका घटनाहरू छन्, आर्थिक सामाजिक सांस्कृतिक अधिकारका घटनाहरू घटेका छन्। जस्तै मानिलिउँ राज्यले तपाईँको कम्तीमा पनि 35 किसिमको औषधिहरू चाहिँ फ्री चाहिँ वितरण गर्ने आम नागरिकलाई भनेको छ। तर अहिले तपाईँ कुनै पनि स्वास्थ्य चौकीमा जानुभयो भने ती औषधिहरू पाउन सक्नुहुन्न, सिटामोल पाउनुहुन्न, तपाईँ जीवनजल पाउन सकिँदैन। भनेपछि यो पनि ह्युमन राइटको एउटा आधारभूत सवालका कुराहरू भए। यस्ता खालका कुराहरूको हामी अनुगमन गर्छौँ र के पायौँ हामीले त्यो वर्षमा भनेर हाम्रो नेपाल मानवाधिकार गतिविधि किन यति सिलो छ? कहीँ न कहीँ देखिन्न यस्तो ढङ्गले भइरहेको छ, प्रचार प्रसार नभएको हो कि
कि वास्तवमा चाहिँ तपाईँहरू अफिसियली कोभिडको कारणले अफिसियली मात्र काम होइन गरिरहेको छ? होइन यस्तो छ। यो के छ भने यसलाई अलिकति म यहाँले भनेको कुरालाई अलिकति विस्तृत रूपमा म भन्न चाहन्छु। यो विभिन्न कालखण्डमा मानवाधिकार विषयवस्तुहरू पनि फरक फरक हुने होइन। कतिखेर मानवाधिकारको चरम उल्लङ्घन भएको बेलामा हाम्रो उपस्थिति अलिक बाक्लो हुन्छ। अलि तपाईँ हामी पत्रकार मानवकर्मीहरू अलिक बढी भनौँ न क्रिएटिभ भएर होइन लागेका हुन्छ। किनभने समाजमा सबभन्दा फ्रन्ट लाइनमा काम गर्ने ह्युमन राइट डिफेन्डर भनेको पत्रकार र ह्युमन राइट अर्गनाइजेसनका मान्छेहरू नै हुन् होइन। त्यसो हुँदाखेरि कहिले कहिले हामी नभएको जस्तो, हामी एकदमै पेशी भएर बसिरहेको हो कि जस्तो त्यो अनुभूति कसरी हुन्छ भन्दाखेरि अहिले मानवाधिकार विषयवस्तु पनि फरक छन्। अहिले हामी गाउँमा छौँ। अहिले हामी के गरिरहेछौँ भने गाउँमा जुन विशेष गरी संविधान प्रदत्त अधिकारहरू, विशेष गरी शिक्षा, स्वास्थ्य, खाद्य अधिकारका सन्दर्भमा राज्यले ल्याएको नीति कार्यक्रमहरू कतिको कार्यान्वयन हुन सकेको छ भनेर हामी नमुनाको रूपमा विभिन्न पालिकाहरूमा गएर त्यहाँका जनप्रतिनिधिहरूलाई, त्यहाँका कर्मचारीहरूलाई खबरदारी गर्ने कामहरू, त्यसको अनुगमन गर्ने कामहरू विभिन्न मानवाधिकार समूह मार्फत हामी अहिले जुन तपाईँले यो अनुगमन गर्नुभयो, यो अनुगमनमा कस्तो देखियो तपाईँलाई? के छ जिल्लामै के देखियो? कस्तो छ भन्दाखेरि राज्यले एक खालको कार्यक्रमहरू, नीति कार्यक्रमहरू प्रत्येक वर्ष ल्याउने गर्छ होइन। त्यो संविधानलाई टेकेर विभिन्न नेसनल इन्टरनेसनल ह्युमन राइट सम्बन्धी सन्धि महासन्धिहरूलाई टेकेर अथवा राज्यकै अरू विभिन्न खालका चाहिँ विभिन्न बेलामा राज्यले ल्याएका नीति कार्यक्रमहरूलाई टेकेर चाहिँ कार्यक्रमहरू बनाउने गरिन्छ। त्यो कार्यक्रम सरसर्ती हेर्दाखेरि चाहिँ कार्यक्रम राम्रै देखिन्छ। तर पालिकामा गएर जाँदाखेरि चाहिँ अब हाम्रो जुन संरचना छ, तपाईँ एउटा कर्मचारी जान्छ 6 महिना बस्छ, अर्को ठाउँ सरुवा हुन्छ, 1 वर्ष टिक्न सक्दैन होइन। जनप्रतिनिधि बिचको पनि तालमेल, जनप्रतिनिधि र कर्मचारी बिचको तालमेल पनि त्यति मिलेको देखिँदैन। यसको असर चाहिँ फेरि गएर कम्युनिटीले पाउने जुन एउटा उपभोक्ताले पाउने ल्याएको नीति प्रक्रियामा पनि कारणमा पनि हुन सक्दैन। त्यसो हुँदाखेरि धेरै डिले हुने, अनि त्यसपछि जुन त्यो वर्ष त 1 वर्षकै लागि ल्याएको प्लान हुन्छ, त्यो वर्षमा त्यो काम गर्न नसक्ने। अनि जनप्रतिनिधिहरू पनि अथवा हाम्रो कर्मचारीहरूको पनि कस्तो भने सामाजिक न्यायको दृष्टिकोणले भन्दा पनि अब सकभर चाहिँ भौतिक संरचनामा मात्रै बढी जोड दिने। डेभलप विकास भनेको चाहिँ भौतिक संरचना मात्रै हो, पुल पुलिसो बाटोघाटो मात्रै हो भन्ने कन्सेप्ट अझै पनि हामीसँग छ। तर होलिस्टिक रूपमा हामीले हेर्नुपर्छ। यदि समाजलाई हामीले सही ढङ्गले अगाडि बढाउने हो, साँच्चै नै समाजमा हामीले चाहिँ अमन चाहिँ होइन अरू विकासको कुरा गर्ने हो भने त उसको चेतनाको कुराहरूलाई पनि अगाडि बढाउनु पर्यो। म तपाईँलाई एउटा एक्जाम्पल दिन चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो, 25-30 वर्ष अगाडिको कुरा हो। एउटा संस्थाले कैलालीमा टोयलेटहरू बनाउने अभियान चालेको थियो चौधरी कम्युनिटीमा। त्यो 10x10 को तपाईँको चाहिँ टोयलेट थियो, पक्की टोयलेट। तर हामी पावन लाग्न जाँदाखेरि हामीले टोयलेटमा सुताउनु भयो त्यहाँको घरबेटीले। किन भन्दाखेरि घर चुन्थ्यो, टोयलेट चाहिँ पक्की थियो, त्यो पल्ट हालेर उहाँले हामीलाई खटिया राखेर सुताउनुहुन्थ्यो। भनेपछि चेतना चाहिँ हामीले विकासको कुरालाई अगाडि बढाउँदाखेरि सँगसँगै चेतनालाई पनि सँगसँगै लिएर जान सकिएन। अर्को फ्याक्टरलाई हामीले हेरिएन भने त्यसको विकासको के अर्थ हुन्छ र भनेर त्यतिखेर पनि त्यो चर्चा चल्ने गर्थ्यो। त्यही खालको चाहिँ तपाईँको चाहिँ ट्रेन्ड अहिले पनि देखिन्छ। त्यसो हुँदाखेरि होलिस्टिक रूपमा हामीले हेर्नुपर्छ। अनि एउटा चाहिँ बेला बेला मुद्दा उठ्ने गरेको छ भने राज्यका निकायहरूबाट चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू थुप्रै देखिन्छ। जस्तो राज्यका निकायहरूसँग तपाईँको सहकार पनि हुन्छ, कतै न कतै कुनै न कुनै मामलामा इन्भल्भमेसन पनि भइरहन्छ। तपाईँको अवेरनेसका कुराहरू, नीति निर्माणका कुराहरू, प्रक्रियाका कुराहरू, गतिविधि लगायतका विषयमा तपाईँहरूको सहकार भइरहेको अवस्था छ। तर त्यही निकायबाट तपाईँले सहकार गर्दा गर्दा पनि त्यो मानवाधिकारका घटनाहरू घटाउने नै त्यो प्रशासनबाटै कतै न कतै राज्यका निकायहरूबाटै घटनाहरू घटिरहेको अवस्था छ। त्यत्रो अवेरनेस प्रोग्राम चलाउँदा अथवा त्यो कानुनी प्रावधान यो छ, यो उल्लङ्घन घटनाहरू यो यसको प्रकृति यो भन्दा पनि त्यो घटनाहरू दोहोरिरहन्छ त। यो सही कुरा गर्नुभयो यहाँले। वास्तवमा मानवाधिकार उल्लङ्घन गर्ने पक्ष भनेकै राज्य हो। किन भन्दाखेरि राज्य एउटा अभिभावक हो, राज्यसँग स्रोत साधन होइन त्यो खालको एउटा संरचना हुन्छ। त्यसो हुँदाखेरि कहिले पनि मानवाधिकार उल्लङ्घन गर्ने पक्ष पनि राज्य, तर मानवाधिकार ज्यादती गर्ने पक्ष भनेको गैर राज्य। जो कि मानवाधिकार ज्यादती त मैले पनि गर्न सक्छु, यहाँले पनि गर्न सक्नुहुन्छ, कुनै समूहले गर्न सक्छ, व्यक्तिले गर्न सक्छ। तर त्यो ज्यादतीलाई
कानुनसम्म ढङ्गले त्यसलाई चाहिँ तपाईँको चाहिँ निर्मूल गर्ने कुराहरू होइन कानुनी प्रक्रिया लिएर गएर पीडितलाई न्याय दिने कुराहरू फेरि पनि अल्टिमेटली राज्यको दायित्व हुन्छ। त्यहाँनिर चाहिँ पीडितले न्याय पाएन भने त्यहाँ त्यो पीडितको मानवाधिकार उल्लङ्घन हुन्छ। त्यसो हुँदाखेरि कहिले पनि राज्य पक्ष उल्लङ्घनकर्ता हो। त्यसो हुँदाखेरि मानवाधिकार उल्लङ्घन घटनालाई कम गर्नको लागि हामीले यहाँले भने जस्तो राज्यका विभिन्न निकायहरूसँग हामी प्रहरी प्रशासनसँग सरकारी कर्मचारीहरूसँग होइन अरू विभिन्न निकायहरूसँग हामी पटक पटक सहकारी गर्छौँ। त्यो दिएको कुराहरू किन सफलतातिर लगिरहेको छैन? कारण के रहेछ? त्यो तपाईँ अवेरनेस चलाइराख्ने, तपाईँले कानुन बताइराख्ने, यस्तो चाहिँ यस्तो यस्तो यो हुन त उहाँहरूलाई पनि थाहा हुन्छ, तर चाहिँ एकचोटि तपाईँले रिफ्रेस पनि दिइरहनुहुन्छ, त्यो उहाँहरूलाई रिफ्रेस पनि दिइरहनुहुन्छ, तर पनि त्यो घटनाले दोहोरिरहन्छ। कारण के हो? कस्तो छ भन्दाखेरि विगत हामी यो 15-20 वर्ष 30 वर्षको ट्रेन्डलाई हेर्ने हो भने तपाईँको मानवाधिकार उल्लङ्घन गर्ने सन्दर्भमा तथ्याङ्कलाई पनि हेर्ने हो भने धेरै कमी आएको देखिन्छ। पहिला पहिला आर्मीभित्र प्रहरीभित्र सशस्त्रभित्र मानवाधिकार सेल छुट्टै गठन थिएन। पछि यस्तै तपाईँ हामी अभियानकर्ताहरूकै प्रेसरमा अथवा त्यो खालको आवश्यकता अनुसार मानवाधिकार सेल निर्माण गरेर त्यहाँभित्र पनि उहाँहरूले आफ्ना जवानहरूलाई आफ्ना कर्मचारीहरूलाई मानवाधिकारका विषयहरूमा चाहिँ पढाउने होइन मानवाधिकार उल्लङ्घन गर्दाखेरि चाहिँ यो खालको चाहिँ कारवाही हुनसक्छ भन्ने खालको कुराहरू उहाँहरूले पनि बेला बेलामा स्कुलिङ गर्ने गर्नुहुन्छ। हामीलाई पनि प्रहरीहरू नयाँ भर्ना हुँदाखेरि अथवा पास आउट हुँदाखेरि मानवाधिकार कर्मीहरूलाई बोलाएर मानवाधिकार सम्बन्धी ट्रेनिङहरू लिने दिने त्यो कामहरू चलिरहेको छ। यद्यपि यहाँले भने जस्तो घटनाहरू चाहिँ भइ नै राखेको छ। यसलाई हामीले निर्मूल पार्न चाहिँ अब यो एकदमै होइन त्यो भनेको त एउटा राम राज्यको कुराको कल्पना होला, तर सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि चाहिँ यातनाको कुरा होस् अथवा अरू कुरा पनि कम हुँदै आइरहेको चाहिँ तथ्याङ्कहरूले चाहिँ देखाइरहेको छ। पहिला पहिला कस्टडीभित्र धेरै टर्चर हुने गर्थ्यो, तर अहिले हामी कस्टडी मोनिटरिङ गर्छौँ होइन। त्यहाँ गएर त्यहाँको थुनुवाहरूलाई भेट्दा चाहिँ त्यहाँको बस्तीस्ती बुझ्दाखेरि पहिलाको भन्दा अहिले चाहिँ अलिक कम भएको हो कि भन्ने खालको कुराहरू उहाँले गर्नुहुन्छ। तर त्यति हुँदा हुँदा पनि प्रवृत्ति चाहिँ खासै परिवर्तन भएको देखिँदैन। यसलाई हामीले सुधार गर्नुपर्छ। यो संस्थागत कमजोरी भन्दा पनि कुनै व्यक्ति विशेषको एउटा इन्टेन्सन अथवा जान अनजान के हुनसक्छ त्यो कुरालाई पनि हामीले चाहिँ गम्भीरताका साथ हेरेर ती संस्थाहरूले त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो घटनाहरूलाई कसरी जुन घटनाहरू राज्यका निकायबाट घट्छ यो घटनालाई त राज्यका निकायहरूले तपाईँले त धेरै अनुगमन गर्नु होला, कुन प्रकृतिका घटनाहरू बढी हुँदो रहेछ? कस्तो छ भन्दाखेरि अब द्वन्द्वको बेलामा मान्छे मर्ने मार्ने कुराहरू थियो होइन, त्यो बेलामा जीवन रक्षाकै कुराहरू थियो। एउटा पक्ष थियो लडाकु पक्ष माओवादी पक्ष, अर्कोतिर राज्य पक्ष थियो, उहाँहरू बिचको लडाइँ हुन्थ्यो। त्यो बिचमा निर्दोष मान्छेहरू सिभिलियन मान्छेहरू कति मारिए बेपत्ता भए, त्यो एउटा फेज हामीले पार गरिसक्यौँ। यद्यपि ती भिक्टिमहरूले अहिलेसम्म जस्टिस पाउन नसकिरहेको स्थिति छ। विस्थापितहरूले अहिलेसम्म कति विस्थापित घर फर्कन सकेका छैनन्, धनजनको क्षति भएको छ, उहाँहरूले क्षतिपूर्ति पाउनु भएको छैन। बेपत्ता पारिएका आफ्नो नागरिक कहाँ छन्, आफ्नो आफन्तजन कहाँ छन् अहिलेसम्म भिक्टिमलाई थाहा छैन होइन। मारिएका छन्, अरू विभिन्न अङ्गभङ्ग भएका छन्। अहिलेसम्म राज्यले त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा अन्तिम तपाईँको चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याउने काम गर्न सकिरहेका छैन। न्यायको सन्दर्भलाई केही परिवर्तनहरू भए, सेना समायोजन भए, विभिन्न संयन्त्रहरू बन्यो होला, संविधान बन्यो होला, तर खास भिक्टिमहरूले पाउने जुन जस्टिस थियो त्यसलाई चाहिँ अहिलेसम्म राज्यले सम्बोधन गर्न नसकेको स्थिति छ। तर अहिले त्यस पछाडि यता हामी अर्को फेजमा आइसक्यौँ। हामी त्यो सँगसँगै अब विभिन्न खालका मुद्दाहरू अगाडि बढिरहेका छन्। मानवाधिकारको उल्लङ्घन घटनाहरू हेर्नुहुन्छ भने अहिले तपाईँको सबभन्दा बढी ज्यादतीका घटनाहरू बढी देखिन्छन्। हाम्रो समाज होइन तराई हिमाल पहाड हामी सरस्वती हेऱ्यौँ भने हिमालतिर एक खालको समस्या छ, पहाडतिर एक खालको छ, तराईतिर एक खालको छ, बोर्डरतिर एक खालको छ। महिला हिंसाका घटनाहरू, घरेलु हिंसाका घटनाहरू, लैङ्गिक हिंसाका घटनाहरू प्रशस्त मात्रामा। यो अब चेतनाको कमीले हुनसक्ला, शिक्षाको कमीले हुनसक्ला होइन, अथवा राज्यका निकायहरूले राम्रोसँग तपाईँको चाहिँ त्यसको नियमन गर्न नसकेर हुनसक्ला। विविध कारणले तपाईँको यी घटनाहरू घटिरहेका छन्। तर घटना समाजमा घट्छ, तर ती घटेका घटनाहरूलाई त्यहाँ संलग्न पीडकहरूलाई कारवाही गर्ने कुराहरू, पीडितले न्याय पाउने कुराहरूको सन्दर्भमा त अल्टिमेटली फेरि राज्यको स्थानीय निकायले जस्ताका तस्तै प्रकृतिका घटनाहरू र त्यो उल्लङ्घनका घटनाहरू जस्ताका तस्तै आइरहेको छ। साकार हुँदा हुँदा तपाईँले अवेरनेस दिँदा त्यो जस्ताका तस्तै घटनाहरू बाहिर आइरहेको अवस्था हुन्छ त। कतिपय प्राणीमाथि मात्रै मुद्दा परेको अवस्था छ, कतिपय घटनाहरू घटिसकेपछि बाहिर नआएको कुराहरू छ, जेलमा मृत्यु भएका कुराहरू छ, यातना दिएका कारणले मृत्यु भएका कुराहरू छ, थुप्रै कुराहरू छ त।
छ। अब प्रहरी सङ्गठनले पनि त्यस्ता संलग्न प्रहरीहरूलाई कारवाही गरेको धेरै दृष्टान्तहरू छन्। उनीहरू बेला बेला आफ्नो प्रतिवेदन मार्फत हामीले यति सय प्रहरीलाई इन्सेक आइसकेपछि एउटा कुरा गम्भीर विषय के हो भने इन्सेक आइसकेपछि परिवर्तन के भयो त? यस्तो तपाईँले के हेर्नुभयो? तपाईँले मोनिटरिङ गर्दाखेरि तपाईँले वास्तवमा तपाईँहरूको यो संस्थाले इन्सेकले काम गर्दाखेरि यो क्षेत्रमा एडुकेसीको क्षेत्रमा तपाईँ आइसकेपछि परिवर्तन भयो कि भएन? अब धेरै त्यस्ता एक्जाम्पलहरू हामी दिन सक्छौँ होइन। जस्तै मानिलिउँ न, इन्सेक त धेरै वर्ष भयो, मैले भनिसकेँ झन् 30 वर्ष क्रस गरिसक्यो इन्सेक नेपालमा काम गर्न थालेको। जतिखेर अघि मैले भने बाधाश्रम थियो पश्चिम नेपालमा है, जो मान्छे किन्ने बिक्री गर्ने चलन थियो, त्यो खालको संस्कारलाई हामीले तोडेर चेतनाका कार्यक्रम लिएर गएर तपाईँको थारू कम्युनिटीमा तपाईँको सङ्गठन विस्तार गरेर तपाईँको कमैया मुक्ति गर्न सक्नेसम्मको आन्दोलन हामीले लिएर गयौँ। अल्टिमेटली तपाईँको नेपालबाट कमैया मुक्त घोषणा पनि भयो। यद्यपि उनीहरूको जीवनस्तर अहिले पनि सुधार हुन सकेको छैन होइन। अब प्रजातन्त्रकै निम्ति लोकतन्त्र पनि गाउँ गाउँमा सिंहदरबार आयो होइन, गाउँ गाउँमा सिंहदरबार आयो, टुलटुलमा सिंहदरबार आयो। तर मानवाधिकारका घटनाहरू गाउँ गाउँमा पनि घटिरहेको अवस्था छ, टुलटुलमा पनि घटिरहेको अवस्था, त्यसलाई चाहिँ इन्सेकले कस्तो ढङ्गले हेरिरहेको अवस्था छ? यस्तो अब हामी एउटा नागरिक सङ्गठन भएको हैसियतले हामीले एउटा वाचडग हौँ हामी होइन। हामी न्याय दिने निकाय र त्यो कुनै त्यस्तो कानुन गर्ने निकाय पनि हामी होइनौँ, यहाँलाई थाहा छँदैछ। हामीले आम नागरिकहरूलाई विशेष गरी बाढीविहीन जो नागरिकहरू छन् जसको एक्सेस छैन होइन, विभिन्न यो अहिले कोरोना कालमै पनि हेर्ने भने लकडाउनको बेला विगत 1.5 वर्ष 1-2 वर्षदेखि यो लकडाउनको अवस्था थियो। बेला कोरोनाको कारणले विकराल समस्या चाहिँ विश्वभरि थियो, तर हाम्रो नेपालमा पनि थियो। नेपालको खास लुम्बिनी प्रदेशमा कति घटनाहरू त्यस्तो भयो होला जुन चाहिँ तपाईँले कहिले नपुग्नु भयो होला। खोपका कुरादेखि लिएर त्यहाँ आइसोलेसनका कुराहरूदेखि लिएर तपाईँको हस्पिटलमा बेड नपाएर अक्सिजनका कुराहरू, यो सबै राइट्स ह्युमन राइट्स। यहाँलाई एकदमै सही कुरा गर्नुभयो। यो म स्मरण गराउन चाहन्छु, वास्तवमा हाम्रो संविधानले स्वास्थ्यको अधिकारलाई मौलिक हक अन्तर्गत राखेको छ होइन। इन्सेकले जब कोरोना सुरु भयो, इन्सीको वेबसाइट हेर्नुभयो भने प्रत्येक दिन 77 जिल्लामा कोभिडका कारण कस्ता कस्ता खालका घटनाहरू भए त्यसले पारेको असरहरूको सन्दर्भमा हामीले आम नागरिकहरूलाई सूचित गर्नको लागि हाम्रो आफ्नो वेबसाइट मार्फत विभिन्न खालका त्यस्ता सूचनाहरू प्रवाह गऱ्यौँ। त्यति मात्रै होइन, हामीले यहाँले हेर्नुहुन्छ भने त्यो बेलामा फ्रन्ट लाइनमा काम गर्ने पत्रकार, डाक्टर, नर्स होइन, ह्युमन राइट डिफेन्डरहरूले कस्ता खालका दुःख पाए त्यो सन्दर्भमा हामीले रिसर्चै गरेर किताब पनि निकाल्यौँ। कम्तीमा पनि त्यो पुस्तक पढ्दा सरकारवालाहरूलाई कम्तीमा पनि फर्दर त्यस्ता खालको गल्तीहरू नदोहोऱ्याउनको लागि सचेत गराउन ती पुस्तकहरूले सहयोगीको भूमिका निर्वाह गर्न सक्छन्। म एउटा एक्जाम्पल दिन चाहन्छु। दाङमा एकजना नर्सलाई घरबाट निकालियो। किन निकालियो भन्दाखेरि उहाँलाई कोभिड भयो र घरबेटीले सर्छ भनेर निकालियो। भनेपछि यस्ता यस्ता एकदमै तिता घटनाहरू पनि हामीसँग रहे। त्यस्ता धेरै खालका घटनाहरू छन्। त्यो बेलामा कोभिडको बेलामा हामीले इन्सेको तर्फबाट सहयोग पनि गरियो। हामीले विभिन्न ठाउँमा मास्क वितरणदेखि लिएर सेनिटाइजरदेखि लिएर खाद्यान्नदेखि लिएर तपाईँ यही हामीले हस्पिटलमा भेरी हस्पिटलमा पनि 1 लाख रुपियाँ मेरै हातले हामीले यहाँको जो विशेष गरी भिक्टिमहरू जो कोरोना लागेर आएका बिमारीहरू उहाँका आफन्तहरूलाई खाना खुवाउनको लागि कति समस्या थियो, अञ्जली माताको नेतृत्वमा जुन खालको त्यहाँ देखियो त्यो सहयोग साह्रै सराहनीय थियो। उहाँहरूलाई हामीले हाम्रो आफ्नो गच्छी अनुसार हामीले पैसा उठाएर भए पनि कर्मचारीहरूबाट त्यो पनि सहयोग गर्यौँ। भनेपछि मानवीय सहयोगको सँगसँगै हामीले ती मुद्दाहरू कोभिडको दौरानमा भएका ग्याप्सहरू भयो, सरकार र अरू सरकारवाला बिचको ग्याप्सलाई कम गर्नको लागि पनि हामीले चाहिँ कामहरू चाहिँ हामीले गरेका थियौँ। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईँले दर्शकलाई के भन्न चाहनुहुन्छ र अब ह्युमन राइट्सको क्षेत्रमा काम गर्ने सङ्घ संस्था र राज्यका निकायहरूले के भन्न चाहनुहुन्छ? यसमा कर्मैसँग म भन्न चाहन्छु, विशेष गरी अब राज्य भनेको अभिभावक हो होइन। राज्य मानवाधिकार संरक्षण सम्वर्धन र त्यसको फुलफिलमेन्ट गर्ने जिम्मेवारी अल्टिमेटली राज्यकै हो। त्यो राज्यले
आम नागरिकहरूलाई नागरिकहरूको चाहनाहरू चाहिँ राज्यले पुरा गर्नुपर्छ। त्यो के मार्फत भन्दाखेरि उसले प्रतिबद्धता जाहेर गरेको हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा र विभिन्न कानुनहरू मार्फत त्यो खालको प्रतिबद्धताहरू जाहेर गरिरहेको हुन्छ होइन। र आफ्ना संयन्त्रहरू मार्फत मानवाधिकार संरक्षण सम्वर्धनमा आम नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने कुराहरू राज्यले गर्नुपर्छ भने तपाईँ हामी जस्ता अभियन्ताहरू जो मानवाधिकार क्षेत्रमा लागिराखेका छौँ, आम नागरिकहरूलाई सङ्गठित गर्ने, सुशिक्षित गर्ने, उनीहरूको अधिकारहरूको बारेमा जानकारी गराउने होइन र एउटा पुलको काम र ब्रिजको काम गर्ने जो नागरिकहरूले भनौँ न विभिन्न संयन्त्रहरूमा पुग्न सक्दैनन्, त्यो क्षमता छैन, एक्सेस छैन, त्यो खालका नागरिकहरूलाई पीडितहरूलाई चाहिँ सहीको भूमिका निर्वाह गर्ने पुलको काम तपाईँ हामीले गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। यसो भयो भने र सँगसँगै फेरि यो सहकार्य के कुरा हो, राज्य र हामी अलग होइनौँ, राज्य र हामी एउटै मुद्दामा हामी एउटै अभियानमा हामी लागेका छौँ। त्यसो हुँदाखेरि पारस्परिक समन्वय सहकार्य नै सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। धन्यवाद, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो स्टुडियोमा आउनुभयो र यो इन्सेकले गरेका गतिविधिहरू र ह्युमन राइट्सका उल्लङ्घन घटनाहरू किन घटिरहेछ त्यो विषयमा जानकारी गराउनु भयो हाम्रो दर्शकलाई। त्यसको लागि म फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, म आशिषजी लगायत यहाँको टिम र यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो जुन विचार अभिव्यक्ति राख्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो भोला माहात, इन्सेक लुम्बिनी प्रदेशका संयोजक हुनुहुन्छ। उहाँ लामै समयदेखि, म अघि पनि भनेको थिएँ, उहाँ लामै समयदेखि ह्युमन राइट्सको विषयमा काम गर्दै हुनुहुन्छ र लुम्बिनी प्रदेशमा मानवाधिकारका घटनाहरू के कस्तो छ र राज्यबाट निकायसँग साकार भएको हुँदा पनि घटनाहरू किन बढ्दै गएर छ र विसङ्गति किन बढ्दैछ भन्ने त्यो विषयलाई सन्दर्भलाई जोडेर उहाँलाई आज हामीले कार्यक्रममा निम्ति आएका छौँ। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल टेलिभिजन। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै